राम्रो हुन्थ्यो टिका लाउन प्यारा तिहारमा बल्ल काट्ने रातो कलर कपाल केटीले लाछ रातो कलर त्यस लाउने केटीहरूले रातो कलर लाछ नि त्यसै कलर लाउने रातो च्याट्ट राम्रो पर बस्ने प्यारा टिका लाउन बहिनी आउँछन् दुइटी टिका लगाइदिन्छन् यति बहिनीले तिमीले र कान्छी बहिनीले छुरी बोकेर जाने हाम्रो बहिनीले झोला बोक्ने फ्यान्टाका अन्त काठमाडौँबाट तिम्रो बस तिम्रो बिदा दिएन सुन त्यहाँ घुमाएर आऊ भात खाएर दिनभरि बेलुकीसम्म लेखेर बस्छ अनि त्यो दाढी फाल्नुपर्छ अब रातो कपाल रातो बनाउने अरे कपाल पारेर दाढी फेरि दाढी पालेर कालै बनाउने अरे रङ लाएर कलर देख्दैन त्यस्तो धोको छ अरे बाबाको त्यो यस्तो भइसक्यो दाढी पालेर हेर्नु त दाढी काट्न नदिए प्यारा तिहारा काट्ने भनिसक्यो नि तिमीलाई रातो कलर ल्याइदियो रातो कलर लाएर रातले बनाउने लाउने अरे कपालमा दाढी काट्ने दाढी काट्छु तिहारा त्यहाँ ट्याट्ट परेर बस्छु प्यारा दुईमा आउँछन् त्यो टिका लगाइदिन्छन् तिहारा अनि जाँदा काट्ने अरे क्या दाढी यस्तो त्यसपछि 6 महिना बस्छन् बहिनीहरू